600 ग्राम चरेस और यो खैरोइरे 312 ग्राम 540 मिलीग्राम जसको यो चाहिँ 6 जना मान्छे हामीले चाहिँ पक्राउ गरेका छौं। 6 जना यसमा पर्यो, एक जना चरेसको सहित 7 जना छ। यो किरण कन्दवा भन्ने वर्ष 27 को काठमाडौँमा यो चाहिँ 9 गते पक्राउ पर्छन्। 20 ग्राम खैरोइरे र 740,000 पैसा सहित पक्राउ पर्छन्। र त्यस्तै त्यसपछि चाहिँ यो कनेक्सन भनेको यो यति जनाको यो 6 जनाको कनेक्सन छ। अब यसरी हेर्दाखेरि यो शिव घोष गरेको व्यक्तिले उहाँहरूलाई दिने, उहाँहरूले ल्याएर चाहिँ उहाँहरू दुईजनालाई दिने र काठमाडौँमा चाहिँ उहाँले चाहिँ युजरकर्ताहरूलाई सप्लाई गर्ने गरेको चाहिँ तथ्याङ्कले देखिएको छ। 9 गते हामीले किरणलाई पक्राउ गऱ्यौँ। त्यसपछि 94 ग्राम सहित विजय लिम्बू जो उहाँ पनि झापाकै उहाँलाई पक्राउ गरियो र यहाँबाट थप टोली हामीले चाहिँ त्यो अनुसन्धानमा त्यो गिरोहलाई नै पक्राउ गर्नुको लागि हामी टोली झापा पठायौँ र झापा पठाउँदा विनोद लिम्बू र राम भन्ने माधव मेचे पक्राउ गर्नुभयो र त्यसपछि उहाँ चाहिँ यो गिरोहमा उहाँहरूबाट लिएर यसरी पठाउने गिरोहको व्यक्तिहरू हो।